केही साथीहरूको प्रश्न आएको थियो, म साउदी जाँदैछु, साउदीमा खर्च कति हुन्छ एक महिनामा, प्लिज बताइदिनुहोस्। प्रवास टिभी युट्युब च्यानल, प्रवासमा कार्यरत नेपालीहरूको आफ्नै युट्युब च्यानल हो। वैदेशिक रोजगारसँग सम्बन्धित म्याटरहरू यसमा प्रसारण नहुने कुरै छैन। र त्यो जुन एक दुईजनाको क्वेसन छ नि, त्यो क्वेसन मलाई कमाल लाग्यो, किनकि साउदी जाने नेपालीहरू धेरैभन्दा धेरै छन्। नेपालका मेन पावरबाट साउदी जाने नेपालीहरूको सङ्ख्या अत्याधिक बढेको छ। लगभग 5 लाख नेपालीहरू यति बेला छन् साउदीमा, र त्यो क्रम थपिँदैछ साउदी राज्यमा। यसकारणले गर्दा पनि अब साउदीमा तपाईँको स्यालेरी कति हो र त्यो स्यालेरी मध्ये मैले कति बचाउन सक्छु भनेर खुल्दुली हुनु पनि स्वाभाविकै हो। जुन तपाईँको खुल्दुली छ, तपाईँको खुल्दुली मेटाउनका लागि म आज यो नयाँ एपिसोडमा उपस्थित भइरहेको छु। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ प्रवास टिभी युट्युब च्यानल। यो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, त्यसै गरी आफ्ना साथीहरूलाई सेयर गर्नुहोला। लागौँ आजको विषयवस्तुतिर साथीहरू, साउदीमा एक महिनामा खर्च कति हुन्छ। म विभिन्न क्याटेगोरी छुट्याएर साउदीमा हुने खर्चबारे तपाईँहरूलाई आज जानकारी गराउँछु। एक नम्बर, यदि तपाईँ ब्याचलर हुनुहुन्छ, मिन्स सिङ्गल एकजना मात्रै कुनै कम्पनीमा काम गर्न जाँदै हुनुहुन्छ भने तपाईँको खर्च कति। यदि तपाईँ फ्यामिली सहित जहाँ नेपाली त्यहाँ प्रवास टिभी, संसारभरिका नेपालीहरूलाई जोड्ने हाम्रो प्रयास, जाँदै हुनुहुन्छ भने तपाईँको खर्च कति। यो दुईवटा जुन सिनारियो छ यसमा रहेर म एक्सपेन्स इन साउदी भनेर यो आजको भिडियोमा व्याख्या गर्न गइरहेको छु। लागौँ हाउस रेन्ट तर्फ साथीहरू। हाउस रेन्ट यस्तो हुन्छ साउदीमा, यदि तपाईँ कुनै कम्पनीमा काम गर्न जाँदै हुनुहुन्छ भनेदेखि, यदि कम्पनी एकोमोडेसनमा बस्नुहुन्छ भने तपाईँको हाउस रेन्ट जिरो भयो, केही पनि तिर्नु परेन, होइन, सम्पूर्ण खर्चहरू कम्पनीले बेहोर्छ। कम्पनीका आफ्नै एकोमोडेसनहरू हुन्छन्, एग्रिमेन्ट गरेका हुन्छन्, त्यसै गरी क्याम्पहरू हुन्छन्, खर्च रहेन। तर जुन कम्पनीले तपाईँलाई एकोमोडेसन दिँदैन नि, तपाईँले त्यहाँ एकोमोडेसन खोजेर आफै बस्ने हो, होइन त। अब तपाईँको खर्च कति हुन्छ हेर्नुहोस्। एउटा जुन तपाईँको घर हुन्छ, होइन, एउटा घरभित्र विभिन्न किसिमका फ्लाइटहरू हुन्छन् साउदीमा, मैले भनिरहनु पर्दैन, तपाईँलाई थाहा छ, किनकि नेपाल जस्तै नै हो, काठमाडौँमा जस्तो छ त्यस्तै नै हो। र यो चाहिँ विशेष गरी त्यहाँ ठाउँअनुसार फरक फरक हुन्छ। जद्दाको कुराकानी गर्नुपर्दा, जद्दामा चाहिँ तपाईँको 600 देखि 700 सम्ममा एउटा रुम पाइन्छ। एउटा रुम भन्नाले एउटा रुम हुन्छ, किचन हुन्छ, 600 देखि 700 भित्रमा एउटा रुम पाइन्छ, एट्याच बाथरुम हुन्छ, एउटा किचन हुन्छ, 600 देखि 700, होइन। अब हामी कमाउन जाने हो, होइन, हामी नेपालीहरू कमाउन जाने हो, खर्च गर्न जाने होइन साउदीमा। त्यस कारणले गर्दा हामी त्यो एउटा रुममा 3 जना बस्न सक्छौँ साथीहरू, कम्तीमा नै 3 जना चाहिँ बसौँ। 3 जना बस्नुभयो भने 200 देखि 250 तपाईँको भागमा आउँछ रुम रेन्ट, है। मैले साउदी रियालमा भनिरहेको छु साथीहरू यो कुरा, होइन, साउदी रियालमा। अनि त्यसै गरी अर्को, यदि तपाईँ सिङ्गलै बस्ने हो भने, होइन मेरो स्यालेरी पनि राम्रै छ, अब सेयरिङमा बस्न गाह्रो हुन्छ भन्ने हो भने, त्यही तपाईँको 600 राख्नुहोस्, होइन, एउटा सिङ्गल रुम, त्यस तपाईँले सबै आफैले बियर गर्ने हो, एक सिम्पल कुरा। यदि तपाईँ फ्यामिलीमा जाँदै हुनुहुन्छ र फ्यामिलीसहित बस्ने हो भने पनि, तपाईँको लगभग त्यो रुमको त्यही अहिले 700-800 एउटा राम्रै खालको रुम पाउँछ। त्यो भयो हाउस रेन्ट। अब त्यसै गरी कुराकानी गरौँ साथीहरू, खानातिर जाउँ हामी। र खानाको लागि चाहिँ अब विभिन्न किसिमका चाहिँ सुविधाहरू छन् त्यहाँ, हेर्नुहोस्। यदि तपाईँ, अहिले मैले भने नि, 3 जना बस्ने, 3 जना बसेर चाहिँ तपाईँहरू रुममा आफैले बनाएर खाने, आफैले कुक गरेर खाने, होइन, र अनि त्यो महिना मरेपछि जति उठ्छ डिभाइडेड बाई तपाईँहरू बस्ने मान्छेहरूलाई भाग लाउने हो भनेदेखि, तपाईँहरूको खाना 250 एक महिनामा, एकदम नर्मल खाना है, 250 एक महिना टर्ने रहेछ। दाल भात तरकारी अचार अनि त्यसै गरी मटन चिकन सहित 250 कम्प्लिट हुन्छ एक महिनाको खाना। अब फ्यामिलीमा बस्नुहुन्छ भने अलिकति तपाईँको खर्च बढी हुनसक्छ, त्यसैलाई अब डबल गरिदिनुहोस्। अनि बच्चाहरू छन् भने त्यसै गरी डबल हुन्छ, होइन, र यसरी खर्च हुन्छ साउदीमा साथीहरू। त्यसै गरी अब जुन बिजुलीको बिल, युटिलिटी बिल भनिन्छ, युटिलिटी बिल अन्तर्गत एउटा बिजुलीको आउँछ तपाईँलाई बिल। अब साउदी गर्मी हुने ठाउँ हो, एसी चलाउनु पर्छ, अब राम्रै बिल आउँछ साथीहरू, लगभग 300-400 नै बिल आउँछ। अब त्यो 300-400 पनि यदि सेयरिङमा बस्नु भएको छ भने बाँड्ने हो, नत्र फ्यामिलीमा बस्नु भएको छ भने सबै आफैले बिहोर्नु पऱ्यो, होइन, त्यो पनि खर्चमा जोड्नु होला साथीहरू, होइन। अनि त्यसै गरी अब होटेलमा तपाईँहरू खाना खानुहुन्छ भनेदेखि, तपाईँको पर डे जान्छ
लगभग पर डे चाहिँ 20 साउदी रियल छुट्याउनु पर्छ। होइन म कुकु छ, यो खाना साना बनाउन सक्दिनँ, म झ्याउ लाग्छ, सो आई डोन्ट नो कुक भन्ने तपाईँलाई लाग्छ भने होटेलमा खानुहोस्। पर डे 20 30 × 20 त्यति तपाईँको खानामा खर्च हुन्छ है। अनि बिजुली यताउता गर्दाखेरि तपाईँको लगभग 400 आउने रहेछ फुल खर्च, 100 साउदी रियल राख्नुहोस्। त्यसै गरी कहिलेकाहीँ अब घुम्न जानु पर्ला यताउता गर्दाखेरि 100 साउदी रियल राख्नुहोस् होइन। र अब एकदमै लास्टमा कन्क्लुजनमा चाहिँ एकजना सिङ्गल व्यक्ति जो ग्रुपमा मिलेर बस्छ, मिलेर खान्छ, मिलेर घुम्छ भने उसको चाहिँ 1000 साउदी रियल खर्च हुन्छ। अब तपाईँको कमाई कति छ होइन, अब स्यालेरी कति छ, 1000 त खर्चै हुने भइसक्यो तपाईँको, अब आफैले मूल्याङ्कन गर्नु होला कति बचाउन सक्छु भनेर। त्यसै गरी फ्यामिलीमा यदि तपाईँ बस्नुहुन्छ र फ्यामिली भिसासहित जानुहुन्छ भने तपाईँलाई साउदी रियल लगभग 3000 एक महिना क्लियर हुन्छ सबै जोड्दाखेरि है। अब कति बचाउन सक्नुहुन्छ आफैले मूल्याङ्कन गर्नुहोला। साथीहरू, कुनै पनि देशमा जानु अगाडि तपाईँहरूले त्यो देशको नियम कानुन जान्नुपर्छ, त्यहाँ खर्च कति हुन्छ, अवस्था कस्तो छ, कुन भाषा बोलिन्छ, यो यावत विषयहरूमा तपाईँलाई जानकारी गराउने उद्देश्यले हामीले प्रवास टिभी युट्युब च्यानल खोलेका हौँ। त्यस कारणले गर्दा हाम्रा सम्पूर्ण भिडियोहरू तपाईँले हेरिदिनुहोला र सुरक्षित वैदेशिक रोजगारको कामना गर्न चाहन्छु म। तपाईँको यात्रा सफल रहोस्, साउदी गएर चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै पैसा कमाउन सक्नुहोस्। कमाउने मात्रै होइन, बचत गर्ने बानीको विकास गर्नुहोस्। पैसा कसरी बचत गर्ने यो विषयहरूमा पनि हामीले धेरै एपिसोडहरू बनाइसकेका छौँ। यो जानकारीमूलक सन्देश दिँदै आजको यो एपिसोडबाट म बसन्त नेपाल बिदा हुन चाहन्छु। बाबा, आई सी यु अगेन।